नमस्ते सबैलाई। आज हामी नबिल फ्लेक्सी क्याप फन्ड एनएफसीएफमा एसआइपी रेजिस्ट्रेसन कसरी गर्ने त अनलाइन भनेर सिक्न जान्छौँ। यसको लागि सुरुमा तपाईँले गुगलमा गएर नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ टाइप गर्नुहोला। त्यसपछि सर्च गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि नबिल इन्भेस्ट लेखेको चाहिँ यहाँ क्लिक गर्नुहोला। मेन पेज खुल्छ। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ म्युचुअल फन्ड एसआइपी लेखेको छ। यहाँ त्यसपछि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको यो खुल्छ। यहाँ अनि होम पेज लेखेको छ। यहाँ क्लिक गर्नुहोला। त्यसपछि रेजिस्ट्रेसनको यो ड्यासबोर्ड खुल्छ। यहाँ एसआइपी रेजिस्ट्रेसन लेखेको छ। यहाँ क्लिक गर्नुहोला। त्यसपछि एसआइपी रेजिस्ट्रेसन फर्म यो मेन पेज खुल्छ। यहाँबाट अब एप्लिकेन्ट डिटेल हालेर आफ्नो डिपी चुज गर्नुहोला। त्यसपछि क्लाइन्ट आइडीमा आफ्नो बिओ आइडी हाल्नुहोला। त्यसपछि आफ्नो नेम हाल्नुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नुहोला। आफ्नो डकुमेन्ट अनुसार हाल्नुहोला। त्यसपछि सिटिजनसिप डकुमेन्ट अनुसार हाल्नुहोला राम्रोसँग हेरेर। त्यसपछि फर्स्ट स्टेप भयो। त्यसपछि एप्लिकेसन डिटेलमा छ पेई नेम भनेको तपाईँको नाम, पेई कन्ट्याक्ट नम्बर भनेको तपाईँको फोन नम्बर भयो। एसआइपी इन्स्टलमेन्ट एमाउन्ट तपाईँले कतिको एसआइपी गर्न चाहनुहुन्छ त्यही एमाउन्ट यहाँ हाल्नुहोला। त्यसपछि एसआइपी रेजिस्ट्रेसन डेट भनेर छ दर्ता मिति। तपाईँले जुन दिन यो रेजिस्ट्रेसन गर्नुहुन्छ त्यही दिनदेखि तपाईँको एसआइपी स्टार्ट हुन्छ। यहाँ एसआइपी स्टार्ट लेखेको छ नि सुरुवात मिति लेखेको छ। यहाँदेखि एसआइपी स्टार्ट हुन्छ तपाईँको। त्यसपछि पेमेन्ट मोड तपाईँले कसरी पैसा दिन चाहनुहुन्छ, ई सेवा, खल्ती, कन्ट्याक्ट पैसा जुन युज गर्नुहुन्छ त्यही चुज गर्नु होला। त्यसरी मोडल अफ एसआइपी लिमिटेड, अनलिमिटेड। लिमिटेड भनेको तपाईँले यहाँ आफ्नो टाइम राख्न सक्नुहुन्छ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष। अनलिमिटेड भनेको चाहिँ तपाईँले जुनै कुनै समयमा क्यान्सल गरेर निस्किन चाहनुहुन्छ भने निस्किन मिल्छ। अनलिमिटेड त्यसको कुनै टाइम राख्नु पर्दैन। आफूले सक्दासम्म गर्न मिल्छ, गर्दा पनि हुन्छ। एसआइपी इन्टरभलमा चाहिँ मन्थली चुज गर्नु होला। त्यसपछि ब्याङ्क डिटेलमा आफ्नो ब्याङ्क चुज गर्नु होला। ब्याङ्क चुज गरेर एकाउन्ट नम्बर जे छ सेम त्यही टाइप गर्नु होला। त्यसपछि सोर्स अफ फन्ड तपाईँको यो सोर्स अफ फन्ड के हो, सेलेरी हो कि बिजनेस हो कि सेल्स अफ एसेट्स हो कि लोन हो कि अदर्स। अदर्समा तपाईँले सेभिङ, आफ्नो सेभिङ हो भने सेभिङ टाइप गर्नु होला। त्यसपछि केवाइसी भेरिफिकेसन अब सिटिजनसिप नागरिकताको अगाडिको हाल्नु होला। नागरिकताको अगाडि अपलोड गरिदिनु होला। त्यसपछि नागरिकताको पछाडिको पनि अपलोड गरिदिनु होला। सोर्स अफ फन्ड भनेको छ यहाँ। सोर्स अफ फन्ड तपाईँको सेलेरी हो भने चाहिँ यहाँ सोर्स अफ फन्ड सेलेरी स्लिप चाहिँ यहाँ अपलोड गर्नुपर्छ। डिमेट कन्फिगरेसन भन्ने छ यहाँ मेरो सेयरको डिटेल्स हाल्ने हुन्छ। त्यसपछि इमेल हाल्नु भन्छ। तपाईँले जुन युज गर्नुहुन्छ त्यही इमेल युज गर्नु होला। किनभने त्यसमा तपाईँलाई मेल आउँछ, ओटिपी आउँछ। ओटिपी चाहिँ यहाँ हाल्नुपर्छ। त्यसपछि गेट ओटिपी गर्नु होला। तपाईँको मोबाइलमा ओटिपी आउँछ, मेलमा चेक गर्नु होला। मेलमा ओटिपी आउँछ। ओटिपीमा जे छ सेम त्यही यहाँ टाइप गर्नु होला। सिक्स 060 6AMF। त्यसपछि भेरिफाई ओटिपी गर्नु होला। त्यसपछि ओटिपी भेरिफाई सक्सेसफुल लेखेको छ। त्यसपछि डु यु वान्ट टु इनरोल इन डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान भनेको मेन भनेको यही हो। तपाईँलाई एनुअली आएको डिभिडेन्ड चाहिँ रिइन्भेस्ट हुन्छ। म्युचुअल फन्डको डिभिडेन्ड भनेको क्यासमा आउँछ। क्यास आएको डिभिडेन्ड फेरि रिइन्भेस्ट गरेर तपाईँलाई युनिट आउँछ। यो प्लान लिनुभयो भने, यो प्लान लिनुहुन्न भने आउने तपाईँलाई क्यास डिभिडेन्ड सिधै तपाईँको ब्याङ्क एकाउन्टमा जान्छ। यो प्लान लिनुहुन्छ भने क्यास आउँछ। क्यास आएकोलाई यो प्लान लिएपछि क्यास कन्भर्ट हुन्छ युनिटमा, युनिट किनिदिन्छ अनि तपाईँलाई ट्रान्सफर गरिदिन्छ। यति गरेपछि हुन्छ। लास्टमा प्रोसिड फर पेमेन्टमा जानु होला। ई सेवा चुज गर्नु होला। त्यसपछि ई सेवा आइडी पासवर्ड हालेर यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको रेजिस्ट्रेसन पुरा हुन्छ, तपाईँको सिप स्टार्ट हुन्छ। थ्याङ्क यू फर वाचिङ।